किनभने राष्ट्र ब्याङ्कले जहिले पनि त्यो त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। किनभने मौद्रिक नीति बनाउने जिम्मेवार निकाय त राष्ट्र ब्याङ्क हो। यो कुरालाई हामीहरूले मध्यनजर गरिकन उहाँले विलासिताको सामानमा आयात अहिले नगर्नुहोस् किनभने हामीहरूको विदेशी सञ्चिति 6 महिनाको लागि मात्रै छ भनेर भनिसकेपछि त्यो लिक भयो भन्ने कुरा आयो। त्यो त हामी सबैले भन्दैछौँ विलासिताको सामानहरू रोक्नु पर्यो भनेर। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्नु, त्यसले कति तपाईँको अरबौँ रुपियाँ विदेशी रकम हामीहरूको सञ्चिति खतम हुन्छ। 25,000 मेट्रिक टन भनेको 2,50,000 केजी सुपारी किन चाहियो नेपाल? त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ, जनतालाई दिन जरुरी छ यसको जवाब। यो कुराहरूलाई राष्ट्र ब्याङ्कले रोक्न खोज्यो, गभर्नरजीले रोक्न खोज्नुभयो भने के गलत होला? उहाँका केही कमी कमजोरीहरू छैनन् म भन्ने, तर अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा गभर्नरलाई अनाहक किसिमले तपाईँको निलम्बन गर्नु सरासर गैर जिम्मेवारपन हो भनेर भन्नु। अहिले जुन नियुक्तिहरू भएको छ, एम्बेसडर्सको नियुक्ति भएको छ, व्यक्तिमा म जान्न, तर संविधानको खिलाफ भएको छ कि छैन भनेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। समावेशी भयो त त्यो? मलाई त लाग्दैन त्यो समावेशी भयो। 20-20 जना एम्बेसडर्सहरू नियुक्ति गर्दा समावेशी भएको देखिन्छ। अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो, मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे हो, तपाईँहरूले विरोध गरेको, हामी सबैले विरोध गरिराख्या हौ, के कारणले गर्नु पर्यो? यसको जवाब सरकारले हामीहरूलाई दिनै पर्ने, जनतालाई जवाब दिनुपर्ने हुन्छ। किनभने गुड गभर्नेन्सको कन्टेक्स्टबाट हेर्नुभयो भने, सुशासनको कन्टेक्स्टबाट हेर्नुभयो भने, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व, यो तिनटै कुरा हुन जरुरी छ। ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्ट हुनु पर्यो सरकार, एकाउन्टेबल हुनु पर्यो र रेस्पोन्सिबल हुनु पर्यो, अनि मात्रै सरकार गुड गभर्नेन्सको बाटोतिर हिँड्न सक्छ, नत्र भए हिँडिरहेका हुँदैन। यो सबै कुराले गर्दा कता कता हामीहरू अल्मलिएका हौँ कि अप्ठ्यारोमा परेका हौँ कि भन्ने हामीहरूलाई आभास भइरहेका हुन्छ। यसले हामीहरूलाई चिन्ता लाग्छ, खास गरिकन लोकतन्त्रमा लाई माया गर्ने तपाईँ हामीहरू, तपाईँहरू कर्मचारी हुनुभयो, हामीहरू पार्टीका साथीहरू भयो, जसले लोकतन्त्रलाई अगाडि बढाउन खोजिरहेको छ तिनीहरूलाई स्वाभाविक हो यस्ता विषयहरूमा चिन्ता हुनु, पक्कै पनि स्वाभाविक हो। र नेपाली कङ्ग्रेस गैर जिम्मेवार तरिकाले हामीहरू हिँड्न सक्दैनौँ, किनभने हामीहरू लोकतन्त्रवादी, कम्युनिस्ट जस्तो जे मन लाग्छ त्यही गरिदिने, त्यो हुन सक्दैन किनभने हामीहरू लोकतन्त्रवादी। उनीहरू त आज एउटा कुरा भन्छन्, भोलि अर्को कुरा भन्छन्, पर्सि अर्को कुरा भन्छन्, हामी भन्न सक्दैनौँ।